केही महिना अगाडि तपाईहरुलाई राम्रै थाहा छ दुईटा नागरिकता बोक्ने दुईटा पासपोर्ट पर्ने बोक्ने व्यक्तिलाई महान्यायाधिवक्ताले मुद्दा नचल्ने भनेर सिफारिस गरिदिए होइन त चिन्नु होइन दुईटा पासपोर्ट बोक्नेहरु दुईटा नागरिकता बोक्नेहरुलाई नेपालको वर्तमान सरकार प्रधानमन्त्रीले नियुक्त गरेका महान्यायाधिवक्ताले तलदेखि माथिसम्म तिक्रम गर्दै पुलिसलाई पनि मुद्दा नचल्ने लेख भन्दै महान्यायाधिवक्ताले मुद्दा चल्दैन भनेर सिफारिस गर्दै उहाँलाई उन्मुक्ति दिए जब बेइमान भ्रष्ट र गैर कानुनी काम गर्नेले उन्मुक्ति पाउँछन् देश दण्डहीनताको चक्रव्यूहमा फस्छ जब देश दण्डहीनताको चक्रव्यूहमा फस्छ भ्रष्टाचार माफियागिरी र बेइमानहरूको तान्डव नृत्य झन्झन देखिँदै जान्छ हो त्यही तान्डव नृत्यले आज मुलुकलाई खगारेको छ हाम्रो विकास खोसेको छ हाम्रो न्याय खोसेको छ हाम्रो समानता खोसेको छ त्यसका विरुद्धमा नागरिकको जागरण हो आजको कार्यक्रम म तपाईहरूलाई पार्टीको तर्फबाट सम्पूर्ण मोर्चा संगठनहरूको तर्फबाट मेचीदेखि महाकालीसम्म जसले यो सन्देश सुनिरहनु भएको छ आफ्नो ठाउँबाट आफ्नो गाउँबाट आफ्नो घरबाट भ्रष्टाचारको विरुद्धमा कालो झण्डा लिएर उत्रनका निम्ति त्यसको वातावरण बनाउनका निम्ति आफ्ना सम्पूर्ण इमान्दार राजनीतिक दलका नेता कार्यकर्ता र नागरिकलाई सँगसँगै लिएर हिँड्नका निम्ति अभियान चलाउन पनि अनुरोध गर्दछु यो भ्रष्टाचार आजको काण्ड नक्कली भुटानी शरणार्थी काण्ड यो काण्डको कुरा मात्र होइन आज यी व्यक्तिहरूलाई कारवाही गरौँ हामीलाई डर लागेको छ हामीलाई के डर लागेको छ भने केही नेताहरू खुसुखुसु गरेर खुसुखुसु सल्लाह गर्दै थिए को गर्दै थिए मैले बताउनु पर्दैन त्यो गर्ने बित्तिकै बालुवा टारबाट एउटा भ्रष्ट व्यक्ति हात हल्लाउँदै देखा परे युद्धमा विजेता भए जस्तो चुनावमा विजेता भए जस्तो निकै हात हल्लाउँदै देखा परे कहिले देखा परे भने तिनवटा शीर्षस्थ भनाउँदाहरूले खुसु खुसु छलफल गरेको एक दुई दिन पछाडि यसभित्र के रहस्य छ केही व्यक्तिहरू आज कड्केर भनिरहेका छन् आफ्ना निर्दोषिता प्रमाण गर्न लागिरहेका छन् अनि कानुन मौन छ चौधबाट पन्ध्र पुग्दैन पन्ध्रौं कहाँ छन् हामीले खोज्नु पर्नेछ यसकारण भएकाहरूलाई कारवाही गर्ने मात्र होइन निष्पक्ष छानबिन गर्दा भयरहित छानबिन गर्दा दबाबरहित छानबिन गर्दा धेरै बेइमानहरू देखा पर्नेछन् मुलुकले राहतको सास फेर्न पाउँछ भन्ने हामीलाई लागेको छ नेकपा एकीकृत समाजवादी त्यसको नेतृत्व निर्धक्क ढङ्गले जनतालाई आह्वान गर्न चाहन्छ उठ्नुहोस् जाग्नुहोस् र घर घरबाट बोल्नुहोस् हामी नबोलिकन भ्रष्टाचारको अन्त्य गर्न न्यूनीकरण गर्न सकिँदैन भ्रष्ट भुटानी नक्कली भुटानी शरणार्थी काण्डका मान्छे मानिस मात्र होइन भ्रष्ट यहाँ मात्र छैनन् यिनलाई जेल हाल्ने बित्तिकै भ्रष्टाचार रोकिन्छ सबभन्दा ठुलो भ्रष्टाचार त जेलभित्रै छ मैले संकेत गरे यो भ्रष्टाचार राष्ट्रिय होइन अन्तर्राष्ट्रिय रोग हो यो भ्रष्टाचार नेपालमा मात्र होइन विश्वभरि फैलिएको छ र नेपालीको कनेक्सन पनि विश्वभरि हुन्छ यसकारण समग्रतामा सँगै लड्ने क्षमताले मात्रै यो काण्डमा हामी सबभन्दा पहिले खबरदार छोडौला भनौ सरकार भ्रष्टाचारको पनि मुहान हो कुशासनको पनि मुहान हो सरकार कानुन कार्यान्वयन गर्ने पक्षमा रहेको हुनाले सही ढङ्गले कार्यान्वयन गर्यो भने सरकार नै भ्रष्टाचारलाई नियन्त्रण गर्ने केन्द्र पनि हो नागरिक एक्लैले गर्न सक्दैन हाम्रो दबाव जतिसुकै भए पनि कार्यान्वयन त सरकारले गर्छ तर त्यही सरकार आज धेरै भ्रष्टाचारीहरूलाई लुकाइरहेको छ भनिरहेको छैन अनुसन्धानको दायरामा ल्याइरहेको छैन कतिपय ठुल्ठुला भिआइपी भ्रष्टाचारीहरूलाई लुकाउन खोजी गरिरहेको कोसिस गरिरहेको छ भन्ने हामीलाई डर
डर लागेको छ यसैले हाम्रो यो खबरदारी निरन्तर बढाइरहनु पर्छ दोस्रो कुरा हो नागरिकको जागरूकताले मात्रै नेतालाई दललाई प्रहरीलाई कर्मचारीलाई अनेक भेषमा लुकेका भ्रष्टाचारीहरूलाई खबरदारी गर्न सक्छ यो खबरदारी नागरिक समाजले बाहिर ल्याउनु पर्नेछ मिडियाले बाहिर ल्याउनु पर्नेछ मिडियाको अत्यन्तै महत्त्वपूर्ण भूमिका छ यसकारण तपाईँहरू ठाउँ ठाउँबाट निकाल्नुहोस् हामी अर्को आह्वान गर्न चाहन्छौँ हाम्रो अर्को भनाइयो कृपया आज जति जुट्यौँ सानो समयको सूचनामा जुट्यौँ आज जति जुट्यौँ नेकपा एकीकृत समाजवादीका जनसङ्गठनका केही मुख्य कार्यकर्ताहरू जुट्यौँ अब अर्को दिन गरिने कार्यक्रम विस्तारित बनाउँदै जानका निम्ति सबै जनतालाई समेट्दै जानका निम्ति हामी व्यापक तयारी गरौँ यो कार्यक्रम गर्दा हामीले पार्टीको कार्यक्रम गरिरहेका छैनौँ है हाम्रा बाउका लागि आमाका लागि छोराछोरीका लागि र समग्रतामा मेरो लागि र मेरो देशको भविष्यको लागि सुन्दर भविष्यको लागि हामी यसमा सहभागी रहिरहेका छौँ यो महान सोचलाई भुक्दै भ्रष्टाचारका विरुद्धमा भोलि हुने कार्यक्रम एकचोटि सिट्ठी बजाउँदै हजारौँ हजार जनताहरू सडकमा उत्रने गरी तपाईँहरू सन्देश प्रवाह गर्दै जानुहोस् हामी जित्नेछौँ निश्चय नै जित्नेछौँ नेकपा एकीकृत समाजवादी यसको अगुवा भएर देखा पर्नेछ कसैलाई नछोडोस् कोही नउम्कियोस् खबरदार प्रधानमन्त्रीज्यू तर के भने हामीले छोडेनौँ त फेरि हामी जनता काम के हामी त यसरी नै आन्दोलनमा फेरि आउँछौँ नि त हामी एनी टाइम आन्दोलन गर्छौँ हामी चाहिँ आगै बाल्नुपर्छ क्या यहाँ अनि मात्र देशमा परिवर्तन आज त तपाईँले दबाब मात्रै दिनुभएको छ यदि प्रचण्ड सरकारले समाएन भने भ्रष्टाचारीलाई अब विरुद्धमा पनि आगो बाल्छ होइन प्रचण्ड सरकारले समात्नै पऱ्यो नि अब यो टोपबहादुरलाई मात्र समातेर मात्र त प्रचण्डको राम्रो काम भन्न मिल्दैन कि यति यति जाब कामलाई पनि प्रचण्डले बबाले गर्यो भनेर चाहिँ घोषणा गर्न मिल्दैन म चाहिँ त्यो हिसाबले लिन्न आरजु राणा जो जोको नाम आयो नि एक एकलाई समातेर ल्यायो भने बल्ल चाहिँ केही गर्यो भन्ने आश हो क्या ल्याएर मात्र भन क्या भित्रभित्र डिस्मिसमा केस पनि सघाउन सक्छन् कारवाही चाहिँ हुनु पऱ्यो क्या आरजु राणा होस् कि त्यो मतलब भएन क्या शेरबहादुर देव होइन तान्नु पऱ्यो केपीले पनि तान्नु पऱ्यो टोपबहादुर तानियो हो बालकृष्ण खाँ तानियो छोरा तानियो अब छोराभरि कोका छन् सबै एक एक चाहिँ छानेर चाहिँ समात्नु पर्छ भने मेरो भने समात्नै पर्छ यसमा त नेपालको कानुनले कडा रूपमा प्रस्तुत हुनुपर्छ प्रचण्डले यो उसलाई चाहिँ डगमगाउनु भएन अगाडि बढ्दै जानुपर्छ हजुर अब बयान पनि सकिएको छ होइन बयानको क्रममा पनि अब मुद्दा करिब करिब अदालतमा पुग्ने सम्भावना छ हजुर अदालतमा मुद्दा पुग्दाखेरि ठगीको मुद्दा लिने भन्ने किसिमको चलिरहेको छ यदि ठगीको लियो भने त यो केस त अलिक कमजोर हुन्छ भन्ने किसिमको छ यस्तो हो अब यो केसलाई कमजोर बनाउनको लागि ठगीको मुद्दा नै बनाउन सक्छन् त्यसरी बनायो भने त फितलो हुन्छ केस यसलाई भ्रष्टाचार गरेकै हो भनेर चाहिँ यिनीहरूलाई चाहिँ कडा रूपमा चाहिँ कानुन रूपले चाहिँ प्रस्तुत भयो भने यिनीहरूलाई चाहिँ मुद्दा लाउनुपर्छ भन्ने हो तपाईँको अब होला नि त नेपालको कानुनमा होइन म कानुनको विद्यार्थी होइन सिधा कुरा हो भ्रष्टाचारी गर एउटा नक्कली शरणार्थी बनाएर अमेरिकालाई यिनीहरूले पैसा नेपाली पठाएर पैसा धुक्नेलाई के सजाय छ त नेपालमा कानुनमा के उल्लेखित छ त्यो अनुसार कारवाही हुन्छ यिनीहरूलाई त 10 को ठाउँमा 20 वर्ष जेल हाल्नुपर्छ भने मेरो भनाइ हाल्नै पर्छ क्या त्यो बहादुर सुबहादुर त्यो को हुन् त्यो सबै हाल्नुपर्छ कि झारेपाती नेताहरू हुन् कि काम छैन यिनीहरूको यिनीहरूलाई पहिल्यै समात्नु पर्ने अहिले आएर यहाँ पोल खोलिरहेको छ मान्छे अब तपाईँलाई थाहा छ नि अहिले बालकोटदेखि लिएर यता सिंहदरबारमा बारम्बार शीर्ष नेताहरूको तिन दलका शीर्ष नेताहरूको मिटिङ भइरहेछ मिटिङ किन नहुने कसरी हुन्छ बस्ने बचाउनु पर्छ भन्ने भित्रको सेटिङ हुनसक्छ अब के थाहा यहाँ टोपबहादुरमा त मुख्य अरू पनि सँगै हुनसक्छ टोपबहादुरले फेरि पोल खोल्ला नि त अनि भित्र त मिलाउन पाइयो भने चाहिँ सबै बच्चन भन्ने हो या डरै डरमा छन् क्या नेताहरू के थाहा भोलि पुष्पमल दाहाल पनि यसको दोषी हुनसक्छन् या कसैलाई थाहा छैन क्या शेरबहादुर देव पनि दोषी हुनसक्छन् केपी ओली कुरा बाहिर आउँछ नि त तर यत्तिकै मिलायो भने त सक्यो हो त्यस कारण चाहिँ यसको मिटिङ पनि सेटिङ गराला नेताहरू कहिले भल्लटार कहिले केपी ओली घर कहिले प्रचण्ड घर त्यो त नर्मली जो पनि धाउँछ क्या भोलि म पनि धाउँछु क्या मिलाउनु त पऱ्यो नि तर यत्तिकै चाहिँ मिल्यो भने फेरि प्रचण्ड सरकार सक्यो र कसैले राम्रो पनि भन्दैन यो कदमलाई प्रचण्ड कदमलाई अगाडि बढाएको ठिक छ र नरोक्नुहोस् भन्न चाहन्छु प्रचण्डलाई मैले त्यही भने हस् धन्यवाद थ्याङ्क यू सो मच थ्याङ्क यू